रसिया सी ग्रेन सम्झौताबाट बाहिरिएको छ जुन सम्झौताले कालो सागरमा युक्रेनी खाद्यान्नको सुरक्षित निर्यात गर्न अनुमति दिएको थियो यो सम्झौताबाट रूस बाहिरिएसँगै विश्वमा खाद्य संकट हुने र यसबाट लाखौं मानिस प्रभावित हुने संयुक्त राष्ट्रसंघले जनाएको छ खाद्यान्नको मूल्यमा भएको वृद्धिले सम्भावित रूपमा भोकमरी र लाखौं मानिसहरूको लागि खराब हुन सक्ने संयुक्त राष्ट्र संघका सहायता प्रमुखले सुरक्षा परिषदमा चेतावनी दिएका छन् रूसले सोमबार ब्ल्याक सी अनाज सम्झौताबाट बाहिरिएको भन्दै खाद्यान्न र मल निर्यात सुधार गर्ने आफ्ना मागहरू पूरा नभएको बताएको थियो रूसले युक्रेनले गरीब देशहरूमा पर्याप्त अन्न नपुर्याएको पनि आरोप लगाएको छ संयुक्त संघका सहायता प्रमुख मार्टिन ग्रिफिटले पन्ध्र सदस्यीय निकायलाई भनेका छन् विकासोन्मुख देशका घर परिवारहरूले उच्च मूल्य वृद्धिलाई तीव्र रूपमा चाँडै महसुस गर्नेछन् उनले हाल उनासत्तरी देशका करिब छत्तीस करोड़ बीस लाख मानिसलाई मानवीय सहायताको आवश्यकता रहेको बताएका छन् केही मानिसहरू भोकै हुनेछन् कोही भोकै मर्नेछन् र यो निर्णयका का कारण धेरैको मृत्यु हुन सक्छ ग्रिफिथ्सले भनेका छन् संयुक्त राष्ट्रसंघले कालो सागर सम्झौताले विश्वमा खाद्यान्नको मूल्य तेइस प्रतिशत भन्दा बढ़ी घटाएर रा गरीब राष्ट्रहरूलाई फाइदा पुगेको तर्क गरेको छ संयुक्त राष्ट्र विश्व खाद्य कार्यक्रमले पनि अफगानिस्तान जिबुटी इथोपिया केन्या सोमालिया सुडान र यमनका करिब सात लाख पच्चीस हजार मेट्रिक टन युक्रेनी अन्न पठाएको छ तर रुसको तर्फबाट बोलेका अर्थशास्त्री मिखायल खानले सबैभन्दा गरीब देशहरूले मात्र तीन प्रतिशत अन्न प्राप्त गरेको बताएका छन् रूसी उपविदेश मन्त्री सर्गे भर्सिनिनले शुक्रबार मस्कोमा भनेका छन् रसियाले सम्झौताबाट पछि हटेर अति आवश्यक देशहरूमा अन्न निर्यात गर्न वार्ता गरिरहेको छ तर अहिलेसम्म कुनै पनि सम्झौतामा हस्ताक्षर गरेको छैन रसियाले संयुक्त राष्ट्र सुरक्षा परिषदमा आफ्नै सहयोगी चीन र विकासोन्मुख देशहरूको दबावको साथसाथै विश्वव्यापी खाद्य संकटबाट बस्न र युक्रेनबाट अनाज निर्यातलाई अनुमति दिन पश्चिमाहरूको दबावको सामना गरेको छ सा। रूसले ब्ल्याक सीको ठूलो भूभागलाई नेभिगेशनका लागि खतरनाक घोषणा गरेपछि संयुक्त राष्ट्रसंघले समुद्रमा कुनै पनि सैन्य कार्यवाहीले विपत्तिजनक परिणाम निम्त्याउन सक्ने चेतावनी दिएको छ